नमस्कार राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी एवं यस नेपाल टेलिभिजन अनि समयको फटाफट न्यूजको साथमा छु म संगीता बुढा अब लागौं फटाफट न्यूजतर्फ नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता केन्द्रीय सत्ता समीकरण फेरिसँगै सरकारलाई दिएको समर्थन फिर्ता लगेको एमालेको भनाई समर्थन फिर्ता लगेसँगै एमालेका मन्त्रीले पनि राजीनामा दिए आज मुख्यमन्त्री सोडारीलाई राजीनामा बुझाइने एमाले समर्थन फिर्ता लगेपछि मुख्यमन्त्री दीर्घबहादुर सोडारी अल्पमतमा सोडारी गत वैशाख 6 गते नेकपा एमाले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी पार्टी एकजना स्वतन्त्र प्रदेश सभा सदस्य र दुईजना नागरिक उन्नति पार्टीका प्रदेश सभा सदस्यको समर्थन लगेर मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट कार्यक्रम फेल हुने खतरा एमालेले समर्थन फिर्ता लग्दा प्रदेश सरकार अल्पमतमा परेपछि बजेट कार्यक्रम पनि प्रभावित थिए सरकार नै अल्पमतमा परेपछि बजेट कसरी पारित गर्ने भन्ने विषयमा छलफल गरिने नेकपा एमालेका प्रवक्ता प्रकाश रावलको भनाई मुख्यमन्त्रीकै कारण बजेट फेल हुने अवस्था आएको नेकपा एमालेको आरोप छिटो बजेट पास गर्न सुझाव दिँदा नमानेको नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलको आरोप अछामा छाउक परी प्रथा अझै अन्त्य भएन प्रथा अन्त्य गर्ने नाममा पटक पटक छाउ गोठ भत्काइए पनि स्थानीय पुनः गोठ बनाउँदै प्रथा मान्नेलाई फौजदारी मुद्दा लगाउँदा पनि मानेनन् पञ्चदेवल नगरपालिका स्थित छाउ गोठमा बस्नुभएकी किशोरी बलात्कार भएपछि केही छाउ गोठ भत्काइने अभियानमा जुटे प्रतिनिधि गोठ भत्काउँदा स्थानीय अवरोध गर्दै स्थानीयको अवरोधकै बीच 27 छाउ गोठ भत्काइएको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कमल रावलद्वारा जानकारी गोठ भत्काइने कार्यक्रमसँगै आगामी वर्षदेखि मानसिक सोच परिवर्तन गर्ने कार्यक्रम पनि सञ्चालन गर्ने तयारी अछाममा छाउपडी प्रथा अन्त्यका नाममा सरकारी तथा गैर सरकारी क्षेत्रबाट धेरै कार्यक्रम भए पनि प्रभावकारी नभएको गुनासो आगामी वर्षदेखि सर्वपक्षीय भेलाले बनाएको योजना लागू गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी शिव प्रसाद लम्सालद्वारा जानकारी छाउ गोठमा बस्दा डेढ दशकको अवधिमा अछामका 14 जना महिला तथा किशोरीले अकालमै ज्यान गुमाउनु भएको छ कैलालीको टिकापुर स्थित शक्ति भन्सार कार्यालयद्वारा चालू आर्थिक वर्षको जेठ मसान्तसम्म 71% राजस्व सङ्कलन गरेको छ गत आर्थिक वर्षभन्दा यस वर्ष बढी राजस्व सङ्कलन भएपछि लक्ष्य पूरा गर्न शक्ति भन्सार फेरि पनि असफल हुने सङ्केत असार मसान्तसम्म करिब 80% राजस्व सङ्कलन हुन सक्ने अनुमान रहेको शक्ति भन्सार कार्यालय प्रमुख दिनहरि सापकोटाको भनाई चालू आर्थिक वर्षमा शक्ति भन्सारका लागि 12,01,47,000 राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरिएको भए पनि जेठसम्म 9,40,00,000 राजस्व मात्रै सङ्कलन गत आर्थिक वर्षमा शक्ति भन्सारले लक्ष्यको 24% मात्रै राजस्व असुली गर्न सकेको थियो चालू आर्थिक वर्षमा 10,00,00,000 राजस्व सङ्कलन हुने अनुमान खुल्ला सिमाना र भारतीय बजारसम्म पुग्ने स्तरीय सडक नहुँदा सोचेअनुसार राजस्व सङ्कलन नहुने गरेको भनाइ धनगढी वडा नम्बर 7 का स्वर्गीय रणबहादुर खातीका छोराद्वारा बुबाको सम्झनामा सोही वडाको वडा कार्यालय बाहिर सर्वसाधारणका लागि खानेपानीको धारा जडान गरिएको धाराबाट शुद्ध चिसो पानी प्रयोग गर्न सकिने समाजसेवी राजेश खातीको भनाई जडान गरिएको धाराको पानीको आधा बिल र विद्युत खर्च वडा नम्बर 7 को कार्यालयले बेहोर्ने बजाङ स्थित सेती नदी किनारमा एकजना पुरुषको शव भेटियो प्रहरीका अनुसार बजाङ स्थित जयपृथ्वी नगरपालिका 10 का 45 वर्षीय रमेश पादीको शव नदी किनारमा फेला परेको हो सेती नदी र बाहुली घाटको दोभान नजिकै बागमारे भन्ने स्थानमा पानीमा डुबेको अवस्थामा बादीको शव भेटिएको प्रहरीको भनाइ बैतडीमा आगलागी हुँदा गोड जलेर नष्ट बैतडीको सुर्निया गाउँपालिका 3 डुग्री बस्ने हिक्मत ऐरीको दुई तले घरको गोठमा आग लागि भएको प्रहरीको भनाई जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता बलराम पाण्डेका अनुसार विद्युतको तार सर्ट भएर आग लागि भएको भनाई आग लागेका कारण गोठभित्र रहेका एउटा खसी मर्यो गोठमा राखेको काठ खर लगायतका सामान जलेर नष्ट भएको प्रहरीको भनाई आग लागिबाट करिब 1,20,000 मूल्य बराबरको क्षति भएको आङ्कलन बजाङमा यातायात व्यवसायले मनमानी भाडा असुली गर्ने गरेको गुनासो जिल्लाको ग्रामीण क्षेत्रमा मनमानी भाडा असुली हुने गरेको सर्वसाधारणको गुनासो दुई वर्ष अघि निर्धारण गरिएको भाडा दर व्यवसायी
ले नमानेको गुनासो यातायात व्यवसायसँग छलफल गरेर नयाँ भाडा दर निर्धारण गर्ने प्रशासनद्वारा जानकारी बढी भाडा असुली गर्ने गरेको गुनासो बढेपछि त्यस विषयमा पुनः छलफल गरिने जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख भरत शाहको प्रतिबद्धता अनुगमनका क्रममा यात्रुबाट गुनासो नआउँदा समस्या भएको बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेलको भनाई व्यवसायका अगाडि यात्रु पनि चुप बस्ने प्रवृत्तिका कारण कारवाही गर्न नसकिएको भनाई यातायात व्यवसायसँग छलफल गरेर भाडा दरमा पुनर्विचार गरिने प्रतिबद्धता धनगढीमा सञ्चारकर्मीका लागि सुर्तिजन्य पदार्थ मदिराजन्य पदार्थ र लागु औषध नियन्त्रण सम्बन्धी पैरवी कार्यक्रम सञ्चालन सामाजिक विकास मन्त्रालय प्रादेशिक स्वास्थ्य प्रवर्तन केन्द्र कैलालीको आयोजनामा कार्यक्रम सञ्चालन सुर्तिजन्य पदार्थ मदिरा र लागु औषध नियन्त्रणको लागि मिडियाको भूमिका अझ प्रभावकारी बनाउन पैरवी गरिएको भनाई प्रादेशिक स्वास्थ्य प्रवर्तन केन्द्र कैलालीका प्रमुख हेमराज खड्काद्वारा युवा वर्गमा अधिक समस्या बढेको जिकिर सुर्तिजन्य तथा मदिरा र लागु औषध सेवनबाट मानव स्वास्थ्यमा हुने असर मृत्यु दरका र त्यसले परिवार समाज र मुलुकले बेहोर्नु परिरहेको चुनौतीबारे जानकारी कैलालीको कञ्चनपुरबाट भन्सार छली गरेर ल्याइएको 3 लाखभन्दा बढी मूल्य बराबरको सामान बरामद धनगढीको चौराहा मिलनचोक बसपार्क तथा कञ्चनपुरको जिमुवा बेलौरीबाट 3,27,250 रुपियाँ बराबर कफेत सामान बरामद गरिएको प्रहरीद्वारा जानकारी दुई जिल्लाबाट प्याज चिनी बिडी डाल्डा रङ कुर्ती सुटपिट प्लास्टिक झिल्ली पेय पदार्थ बिडी सुर्ती थान कपडा धोती गम्छा लगायतका सामान बरामद बैतडीका 18 वटा सामुदायिक विद्यालयको एसएमा 0 नतिजा सुर्ने गाउँपालिकाका 6 दशरथ चन्द नगरपालिकाका 4 मेलोली नगरपालिकाका 3 दोगेडा केदार गाउँपालिकाका 2 विद्यालयको नतिजा 0 आएको जानकारी पाटन नगरपालिका पञ्चेश्वर गाउँपालिका र सिगास गाउँपालिकाका 1-1 विद्यालयको पनि 0 नतिजा एसएमा बैतडीका 31.49% विद्यार्थी मात्रै उत्तीर्ण 68.51% परीक्षार्थी अनुत्तीर्ण बैतडीबाट 4,894 जना विद्यार्थीले एससी परीक्षा सहभागी भएकोमा 1,541 जना मात्र उत्तीर्ण भएका शिक्षा विकास तथा सम्बन्धी इकाइ बैतडीद्वारा जानकारी हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन नमस्कार